नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म पुष्पा श्रीकार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एसएसबीले तुइन काट्दा महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको अवस्था अहिलेसम्म अज्ञात। घटनाबारे छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेन। कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका अनुसार अब ओडा तहको अधिवेशन हुन एक साता बाँकी। मतदाताको नामावली नपाएपछि निर्वाचन समिति समेत अलमलमा। संवैधानिक नियुक्ति विरुद्ध रिटको सुनवाईबाट अलग हुने प्रधान न्यायाधीश तोलेन्द्र शमशेर राणाको निर्णय। पेशी तोक्ने र फैसला गर्ने अन्तिम दिन अनुपस्थित रहने। मुलुककै सबैभन्दा धनी पार्टी नेकपा एमाले विभाजनपछि सम्पत्ति बाँडफाँड हुने नहुनेमा आम चासो। बाँडफाँड नहुने एमालेको तर्क। यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन मौन। प्रदेश नम्बर 2 मा सबैभन्दा बढी हत्या, हिंसा, बलात्कार तथा विभेदमा दलित समुदाय। 2 वर्षमा प्रहरी हिरासतमै मारिए 3 जना दलित युवा, राज्यबाट असुरक्षित। अफगानिस्तानको राजधानी काबुलको अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बम विस्फोटमा मृत्यु हुनेको संख्या 90 पुग्यो। 13 जना अमेरिकी सुरक्षाकर्मी पनि मारिए। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक देव वाटमोरको राजीनामा। पारिवारिक कारण देखाउँदै विश्वकप क्रिकेट लिग 2 पछि जिम्मेवारीबाट मुक्त हुने। अब समाचार विस्तारमा। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काट्दा महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको अवस्था अहिलेसम्म अज्ञात छ। सरकारले घटनाबारे छानबिन समिति गठन गरे पनि प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। जनताले जयसिंहलाई न्याय दिन दबाब दिइरहेका छन्, तर सरकारले धामीको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। तर जयसिंह परिवारलाई आर्थिक सहयोग भन्दा न्याय पहिलो आवश्यकता हो। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काट्दा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई सरकारले आर्थिक सहयोग गर्ने भएको छ। बिहिबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले धामीको परिवारलाई 10 लाख रुपैयाँ दिने घोषणा गरेको हो। गत साउन 15 गते भारतीय सुरक्षा कर्मीले महाकाली नदीमा रहेको तुइन काट्दा धामी बेपत्ता भएका थिए। उनको अवस्था अहिलेसम्म अज्ञात नै छ। सो घटनाबारे छानबिन गर्न सरकारले गत साउन 17 गते 5 सदस्य छानबिन समिति गठन गरेको थियो, जुन समितिले 10 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने थियो। छानबिनका लागि भन्दै हेलिकप्टर चढेर उक्त समिति दार्चुला पनि पुग्यो, तर सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। जयसिंह धामीको परिवार न्यायको पर्खाइमा छ। घटना सम्झदा उनीहरूको मन पोल्छ होला। परिवारको जवान छोरा, कसैको श्रीमान र कसैले बाबा गुमाएका छन्। धामीको परिवारको सपना पनि महाकाली नदीमै डुबेको छ। रोजीरोटी गर्न हिँडेको परिवारकै महत्वपूर्ण सदस्य महाकाली नदीको भेलमा बगेको छ। सबैभन्दा ठूलो कुरा, हाम्रो देशले बिना कुनै गल्ती एकजना होनहार युवा गुमाएको छ, त्यो पनि छिमेकी देशको अमानवीय व्यवहारले। त्यसैले जयसिंह धामीको परिवारलाई मात्र होइन, हामी सबैलाई न्याय चाहिएको छ। 10 लाख होइन, के तिमी न्याय दिन सक्छौ सरकार भनेर जनताले प्रश्न गरिरहेका छन्। तर दुर्भाग्य भन्नुपर्छ, सरकार 10 लाख दिन तयार छ, तर न्याय दिन तत्पर देखिँदैन। यो घटनाबारे सत्य तथ्य पत्ता लगाउन बनेको छानबिन टोलीले अहिलेसम्म भएका र देखिएका सबै कुरा सार्वजनिक गर्न नमिल्ने बताउँदै आएको छ। उसले प्रतिवेदनमा नछुटाएर सबै कुरा लेख्ने त भनेको छ, तर विश्वास गर्न सकिने अवस्था छैन, किनकि घटनाका प्रत्यक्षदर्शीहरूलाई तत्काल प्रहरीको कडा निगरानीमा राखिएको थियो। उनीहरूलाई कसैसँग भेट्न पनि दिइएन। छानबिन सुरु गर्दा नेपालको भूमिबाट नभई भारतीय भूमिको प्रयोग गर्नु जस्ता कमजोर कार्यले सिंगो छानबिन समितिमाथि नै आशंका उत्पन्न भएको छ। यो प्रतिवेदन दार्चुलाको तुइन घटनासँग मात्र जोडिएको छैन, आम जनतासँग जोडिएको राष्ट्रियताको सवाल हो। सीमा क्षेत्रमा बस्ने आम नेपालीहरूले भोग्दै आएको अत्याचारको प्रतिनिधित्व गर्ने घटना हो। त्यसैले उक्त प्रतिवेदन सबैका लागि महत्वपूर्ण बनेको छ। सीमामा जयसिंह धामी जस्तै नियति भोगेका लाखौं नेपाली छन्। सीमाबाट भोट बटुल्दै सत्तामा पुगेका नेताहरू आज किन चुप लागेका छन्? यो जनजनको प्रश्न हो।
अङ्गीकृत नागरिकका अधिकार बढाउन भन्दै संविधान संशोधन गर्नुपर्ने शर्त राज्य सत्ता समक्ष सधैँ तेर्स्याउने उपेन्द्र यादव र महन्त ठाकुर आफ्ना नागरिक अन्यायमा पर्दा किन बोल्दैनन्? हिजो भारतको हस्तक्षेप स्वीकार्य छैन भन्ने प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल कहाँ छन्? राष्ट्रवादी नेताको छवि बनाएका ओली के गर्दैछन्? सत्तामा आसीन शेरबहादुर देउबा किन बोल्दैनन्? के सीमा क्षेत्रमा भारतीयहरूले ज्यान लिनेहरूको मूल्य 10 लाख हो? त्यसैले तुइनको डोरीलाई दोष देखाएर नेपालको स्वाभिमान पटक पटक महाकाली नदीमा बगाउन मिल्दैन। छानबिन टोलीले दिएको रिपोर्ट छिटो भन्दा छिटो सार्वजनिक गर्नुपर्छ। न्याय पैसासँग साट्ने विषय होइन। राज्यले पहिले न्याय दिन सक्नुपर्छ। यदि भारतको गल्ती हो भने उसका ती यशस्वीहरूले सजाय भोग्नुपर्छ। क्षतिपूर्ति पनि भारतले नै दिनुपर्छ। यो नै कानूनको सिद्धान्त हो। हिजोसम्म माइतीघर मण्डलामा विधि विधानको रटान लगाउनेहरू नै अहिले सरकारमा छन् अनि आफू सरकारमा हुँदा राज्यमा पहुँच नभएका निम्न वर्गको धामी परिवारलाई न्यायको ठाउँमा 10 लाखको प्रलोभन देखाउनु कहाँसम्मको लाचारीपन हो? राज्यले नागरिकहरूलाई यसरी ठग्न मिल्छ र? 10 वर्ष सशस्त्र द्वन्द्वकालीन घटनामा गम्भीर प्रकारले मानवीय अधिकार उल्लङ्घनका घटना घटेका छन्। अहिलेसम्म उनीहरूले न्याय पाउन सकेको छैन। नेताहरू मिलेर उल्टै आम माफीको कुरा गरिरहेका छन्। न्याय पाउने आशमा उनीहरूले 1.5 दशक बिताइसके। नेताहरू अहिले सत्तामा छन्, रातो कार्पेटमा हिँडेका छन्, अघि पछि सुरक्षाको दलबल छ। तर द्वन्द्वकालीन घटनाका पीडित आज पनि न्याय नपाएर रणभुल्ल अवस्थामा छन्। झन् जयसिंह धामीको घटना त अन्तर्राष्ट्रिय घटना हो। न्याय पाउने कुरा सोचे जस्तो सजिलो छैन, तर राज्य जवाफदेही हुनै पर्छ। धामीको परिवारले न्यायको अनुभूति गर्न पाउनुपर्छ। त्यसपछि मात्र आर्थिक सहयोगका कुरा हुन सक्छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। काङ्ग्रेसले केही साता अघि बनाएको 14औं महाधिवेशनको कार्यतालिका अनुसार अब वडा तहको अधिवेशन हुन अब 1 साता मात्रै बाँकी छ। तर अधिवेशनमा वडाका मतदाता को हुने अझै टुङ्गो लागेको छैन। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद नेताहरूलाई भालुको कन्पट चाहिँ भएको छ। कडा अधिवेशन आउन केही दिन मात्रै बाँकी हुँदा समेत मतदाताको नामावली नपाएपछि निर्वाचन समिति समेत अनवलमा परेको छ। यदि तोकिएकै समयमा नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन समयमै भएको भए यतिखेर यो सानेपाको केन्द्रीय कार्यालयको माहौल छुट्टै किसिमको हुन्थ्यो। तर विडम्बना नै भन्नुपर्छ, जुन क्रियाशील सदस्यता वितरणमा देखिएको विवादका कारणले गर्दाखेरि 14औं महाधिवेशन अन्यल भएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको ठोकुवा अनुसार पार्टीको 14औं महाधिवेशन यही महिनामै हुनुपर्दथ्यो। तर पार्टी र सरकार हाँकिरहेका देउवाको ठोकुवा अझैसम्म वक्तव्यमै सीमित भइरहेको छ। यसअघि तोकिएको 3 तहको अधिवेशन हुनै सकेन र अब 18 गतेबाट सुरु हुने भनिएको वडा अधिवेशन समेत अन्यलमा परेको छ। होइन, वडा अधिवेशन अन्यलमा जानु त अब दोषी त संस्थापन पक्ष र निर्वाचन समिति हो नि त। जसले क्रियाशील सदस्यता अहिलेसम्म टुङ्ग्याएको छैन र देशभरिको हाम्रो विधानमा के व्यवस्था छ, हाम्रो न्यायालयमा के व्यवस्था छ भने देशभरिको अधिवेशन एकै दिन हुने, एकै पटक हुने भन्ने खण्डित गरेर गर्न कोसिस गरिरहेछ। यसमा पनि हाम्रो थप विरोध हो। खण्डित गरेर अधिवेशन गर्नु हुँदैन र एकैचोटि गर्नुपर्छ। पटक पटक समय थप्दा पनि क्रियाशील सदस्यता विवाद समाधान हुन सकेको छैन। पछिल्लो पटक सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले यसको विवाद समाधानका लागि गठित कार्यदलको प्रतिवेदन बुझेपछि विवाद समाधान भएको भनियो। तर जिल्ला सभापतिहरूले क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न माग गरेर धरनामै बसेपछि विवाद हल नभएको प्रष्ट भएको छ। काङ्ग्रेसको इतिहासमा पहिलोचोटि हामी यसरी अनसन बस्नुपर्ने र चाहिँ अब अधिवेशन चाहिँ अब यो समयमा हुन नसकेर पार्टीको जो वैधानिकता छ त्यो गुम्ने खतरा चाहिँ अब पार्टीभित्र चाहिँ यो 18 गतिको वडा अधिवेशन भए पनि त्यो यथावत रहनेछ। त्यसले गर्दाखेरि यो इतिहासमै पहिलोचोटि यो अवस्था पार्टीको आएको छ। क्रियाशील सदस्यता समस्या समाधानपछि प्रभावित स्थानीय तहको नयाँ कार्यतालिका छिट्टै सार्वजनिक गर्ने दाबी काङ्ग्रेस नेतृत्वले गर्दै आएको छ।
तर अझै 39 जिल्लाका क्रियाशील सदस्यको नामावली अझै सार्वजनिक हुन सकेको छैन। यसबाट आउने 18 गतेबाट हुने वडा अधिवेशन अझै अन्यलमा परेको छ। दलभित्र आन्तरिक विवाद र दोषारोपणका कारण पनि वडा तहदेखि केन्द्र तहसम्मकै अधिवेशन अन्यलग्रस्त भएको छ। शीर्षस्थ नेताहरूले भदौ 18 गतेदेखि वडा अधिवेशन हुन्छ भन्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर आन्तरिक विवाद र विभिन्न कारणले गर्दाखेरि अब वडा अधिवेशन तोकिएकै समयमा हुन्छ या हुँदैन भन्ने अन्यलता बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरी, काठमाडौँ। अध्यादेश ल्याएर संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा गरेको नियुक्ति विरुद्ध परेका निवेदनको पहिलो र अन्तिम सुनवाईमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा संलग्न नहुने भन्नुभएको छ। ती 3 दिनमा प्रधान न्यायाधीश अनुपस्थित हुने भएपछि वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा गठन हुने इजलासले मुद्दाको सुनवाई गर्नेछ। पहिलो दिन इजलास गठन गर्दा प्रधान न्यायाधीश विदामा बसेपछि वरिष्ठतम न्यायाधीश कार्कीको नेतृत्वमा इजलास गठन हुनेछ। त्यही इजलासले अन्तिमसम्म यो विवादको सुनवाई गर्ने कारणले प्रधान न्यायाधीश जबरा यो मुद्दाबाट अलग रहनुहुने भएको छ। दर्ता भएको 9 महिनापछि शुक्रबार सर्वोच्च अदालतले संवैधानिक इजलासमा ती निवेदनमा सुनवाई थालेको हो। तर आफ्नै संलग्न भएर गरिएको निर्णयको न्यायिक परीक्षणमा बस्न नहुने भन्दै कानुन व्यवसायीहरूले राणालाई मुद्दाको सुनवाईबाट अलग हुन आग्रह गरेका थिए। संविधानमा सर्वोच्च अदालतको संवैधानिक इजलास प्रधान न्यायाधीशको नेतृत्वमा हुने व्यवस्था भएकाले आफू अलग हुन नसक्ने जबराको जिकिर थियो। त्यसपछि भएको छलफलमा न्यायाधीशहरूले पनि निकास दिन आग्रह गरेपछि प्रधान न्यायाधीश राणाले मुद्दाको सुनवाई तोक्ने र अन्तिम आदेश दिने दिनको सुनवाईमा नबस्ने निर्णय गरेको बताइएको छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले कांग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदको उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर ब्याङ्केटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै 3वटै तहमा नेपाली कांग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेदवारी दिने उल्लेख गर्नुभयो। उहाँले आफूले कसैलाई पराजित गर्न र कसैलाई असक्षम घोषित गर्नका लागि सभापतिको उम्मेदवार बन्न नखोजेको पनि स्पष्ट पार्नुभयो। आगामी आम चुनावमा नेपाली कांग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि सभापतिको उम्मेदवार हुन खोजेको होइन। उपसभापति निधिले नेपाली कांग्रेसको दूरदर्शिताका कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली कांग्रेसले लिनुपर्ने बताउनुभयो। नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सरकारमा जाने विषयमा कुनै पनि छलफल नभएको स्पष्ट गरेको छ। शुक्रबार बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टी दर्ता नै भर्खर भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सोधे मात्रै सरकारमा जाने विषयमा आफूहरूले आवश्यक निर्णय गर्ने पनि स्पष्ट पार्नु भएको हो। हाम्रो पार्टी निर्माण गर्ने, स्थापना गर्ने कुरा चलिरहेको थियो। त्यसैले सरकार पहिले सरकारसँगै यी कुराहरू पछि उठ्ला या शेरबहादुरजीले सोध्नुहुन्छ भने हामी यो विषयमा कुरा गर्छौँ। हामी गठबन्धनमा छैनौँ, होइन हामी गठबन्धनमा छैनौँ। चुनावको घोषणा भएपछि या त्यसपछि हामी विचार गरौँ। अध्यक्ष ठाकुरले सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने वा नगर्ने विषयमा पनि पार्टीले धारणा तय गरी नसकेको स्पष्ट पार्नुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले विभाजन गरेर माधव कुमार नेपालले आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरेपछि एमाले पार्टीको सम्पत्ति के हुन्छ भन्ने प्रश्न उठेको छ। निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरणका आधारमा नेकपा एमाले मुलुककै सबैभन्दा धनी पार्टी हो। नेता नेपालले पार्टी विभाजन गरेपछि अब एमालेको सम्पत्ति पनि विभाजन हुन्छ कि हुन्न भन्ने प्रश्न खडा भएको छ। आन्तरिक विवादका कारण यति बेला नेकपा एमाले विभाजन भएको छ। एमाले विभाजन गरेर माधव कुमार नेपालले आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्नु भएको छ। पार्टी विभाजनपछि अब पार्टीको सम्पत्ति के हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। एमाले पार्टी केन्द्रीय कार्यालयका अनुसार नेकपा एमालेको नाममा राजधानीको बल्खुमा 13 रोपनी जग्गा, त्यस्तै पुतली सडकमा मनमोहन मजदुर भवन र मजदुर संगठन जीफण्डको कार्यालय रहेको छ। एमालेको ललितपुरमा तुलसीलाल स्मृति प्रतिष्ठान भवन र काठमाडौँको रानीबारीमा पुष्पलाल प्रतिष्ठान भवन परिरहेको छ। नेकपा एमालेको काठमाडौँ सहित 66 जिल्लामा आफ्नै भवनमा कार्यालय रहेको छ। पार्टीमा लेभी मार्फत जम्मा भएको नगद पनि मौजात छ, तर पार्टी फुटे पनि सम्पत्ति बाँडफाँड नहुने एमालेका नेताहरू बताउँछन्। दाजुभाइ फुटे जस्तो भागबण्डा राजनीतिमा नहुने र राजनीतिक दल सम्बन्धी ऐनमा यस सम्बन्धी कुनै प्रावधान नभएको एमाले नेताहरूको तर्क छ। कानुनले अंशभण्ड चाहिँ छोराछोरी अंशभण्ड भएछ र जियाको अंश लाग्ने भनेर कानुनमा कहीँ लेखिएको छैन। त्यसो भएको हुनाले तपाईँको चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा कि त त्यही व्यवस्था हुनु पर्यो, जसको जति प्रतिशत पुग्छ त्यति प्रतिशतको हिसाबले हिस्सा पाउने, सम्पत्तिको हिस्सा पाउने भन्ने कि त कानुनमै स्पष्ट लेखिनु पर्यो। र अहिलेसम्म कुनै राजनीतिक दल फुट्दाखेरि कुनै अंशभण्ड पनि भएको छैन होइन। तपाईँको चाहिँ अहिलेसम्म भएको पनि छैन र अहिले भविष्यमा पनि अहिलेसम्मको कानुनमा पनि त्यो व्यवस्था छैन। एमाले सांसदमा मासिक 12,000 लेबी लिने गरेको थियो। सबै सांसदको लेबी पार्टी कोषमा जम्मा हुँदा एमालेका प्रतिनिधि सभाका 121 र राष्ट्रिय सभाका 33 गरी 154 सांसदबाट मासिक 18 लाख रकम जम्मा हुने अवस्था थियो। त्यस्तै पार्टीका सदस्यहरूले पनि एमालेमा लेबी बुझाउने गरेका थिए। संगठित सदस्यताको नवीकरण शुल्क 300 लिने गरेको थियो। एमालेको विभाजन अघि झण्डै 7 लाख संगठित सदस्य रहेका थिए। सम्पत्ति भागबण्डाबारे राजनीतिक दल सम्बन्धी ऐनमा भने उल्लेख नभए पनि ऐनले राजनीतिक दलले चल अचल सम्पत्ति खरिद गर्न सक्ने व्यवस्था गरिदिएको छ। तर दलको विवाद निरूपणमा सम्पत्तिको विषयमा ऐन मौन रहेको छ। निर्वाचन आयोगलाई राजनीतिक दल सम्बन्धी ऐनले दलको नाम, चुनाव चिन्ह, निर्णयको आधिकारिकता, विवाद र दलको विवादबारे मात्रै निर्णय गर्ने जिम्मा दिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा दलहरू विभाजन भयो भने त्यसको सम्पत्तिको बारेमा यस्तै गर्नुपर्छ भन्ने कुरा हार्ड एन्ड फास्ट त्यस्तो गरेको पाइएन, छैन, देखिएन। तर जस्टिसको कुरा गर्ने हो भने, न्यायको कुरा गर्ने हो भने, इन्साफको कुरा गर्ने हो भने अध्यादेशद्वारा 20% दलका नेताहरूले चाहे भने पार्टी विभाजन गर्न सक्छन् भने 20% दलको सम्पत्तिमा उनीहरूको हक लाग्ने कुरा चाहिँ त्यो नेचुरल जस्टिस हो। त्यो उनीहरूको सम्पत्ति सम्बन्धी हक हो, अधिकार हो। एमालेबाट अलग भएकाहरू सम्पत्तिको दाबी गरिरहेका छन्। एमालेमा रहनेहरू बाँडफाँड नहुने बताइरहेका छन्। यसकारण एमालेमा सम्पत्तिको भागबण्डा सहज भने देखिँदैन। यसअघि नेकपाको विवादकै बेला ठाउँ ठाउँमा दुवै पक्षीय पार्टी कार्यालय कब्जा गर्न पुगेका थिए। गत वर्ष नै प्रचण्ड र माधव नेपाल पक्षले एकै ठाउँमा रहेका बेला खाता रोक्नका लागि बैंकहरूलाई समेत पत्रचार गरेका थिए। त्यसैले यसपटक पनि पार्टी कार्यालयका विषयमा विवाद उत्पन्न हुने सम्भावना उत्तिकै छ। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ।
राजनीतिक दल सम्बन्धी विधेयक 2073मा व्यवस्था गरिएको दल सम्बन्धी थ्रेसहोल्डको आवश्यकतामा विश्लेषण हुन थालेको छ। त्यतिबेला साना दलहरूमा देखिने फुटको श्रृङ्खला र अस्थिरताको अन्त्य गर्ने गरी उक्त व्यवस्था लागू गरिएको हो। तर पछिल्लो समय ठूला दलहरू फुटेन थालेपछि दल सम्बन्धी थ्रेसहोल्डको औचित्यमाथि प्रश्न उब्जिएको हो। 2074 को प्रतिनिधि सभा निर्वाचनपछि संघीय संसदमा 3वटा दलले मात्र राष्ट्रिय स्तरको मान्यता पाए। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेकपा पार्टी पहिलेकै अवस्थामा फर्केपछि संसदमा राष्ट्रिय मान्यता प्राप्त दलको संख्या 4 पुग्यो। अहिले नेकपा एमाले र जनता समाजवादी पार्टी फुटेर निर्वाचन आयोगबाट नयाँ पार्टीको प्रमाणपत्र पाउँदा संसदमा कुल 6वटा दल भएका छन्। 2073 सालमा व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले राजनीतिक दल सम्बन्धी विधेयक 2073 पारित गरेको थियो, जस अनुसार संसदमा राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकतर्फ 3% मत र प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जित्नुपर्ने थ्रेसहोल्ड राखिएको थियो। अहिले ठूला भनिएका दलहरू नै विभाजित भइरहँदा त्यति बेला नै आवश्यक नरहेको थ्रेसहोल्डको औचित्य सकिएको राप्रपाका नेता विक्रम बहादुर थापाको भनाइ छ। 1 सिट र 3% भन्ने शब्द जुन रह्यो त्यसले गर्दाखेरि चाहिँ नि साना दलहरू भन्ने कुरो निमिट्यान नै बन्न पुग्ने अवस्थामा पुगे र बने पनि। वास्तवमा त्यो 1 सिट र भन्ने कुराहरू नराख्नु पर्थ्यो अथवा वा भनिदिनु पर्थ्यो। त्यति बेला पनि यो काङ्ग्रेस कम्युनिस्टहरूको चाहिँ नि के भने आफूलाई असाध्य नेताजीहरूको सधैँ अहम र घमण्डले चुर भएका भएर उहाँहरूले चाहिँ नि हामीले जे गरे नि हुन्छ, हामी नै हौँ, हामी बाहेक अरू छैन भन्ने जुन किसिमको उ छ, त्यही चुनेर त्यही बुझेर उहाँहरूले ऐनहरू ड्राफ्ट बनाउनुहुन्छ। जनाधार कमजोर भएका नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा माले, जनमुक्ति पार्टी लगायतका साना दलहरूले उक्त विधेयकले आफ्नो अस्तित्व धरापमा पार्ने भन्दै त्यति बेला नै विरोध गरेका थिए। ठूला पार्टीहरूले दम्ब देखाउँदै ल्याएको उक्त विधेयकले अहिले उनीहरूकै खुट्टामा बन्चरो हानेको राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य लालबहादुर थापा बताउनुहुन्छ। त्यति बेलाका ठूला पार्टीहरू जसले हामी चाहिँ सर्वेसर्वा हौँ, हामीले सबै चिज जे गरे पनि हुन्छ र साना पार्टीहरू सबैलाई हामीले निषेध गर्छौँ भनेर जुन किसिमले ल्याएर र विधेयक पास गरेर र थ्रेसहोल्ड जुन लागू भयो र कमसेकम साना पार्टीहरूलाई त्यहाँ उपस्थित हुने कुराहरू, त्यहाँ सही एउटा जनताका विचारहरू राख्ने कुराहरूलाई जुन किसिमको निषेध गरियो त्यो अहिले चाहिँ वास्तवमा यो यहाँहरूले बनाएको नियम कानुनमै अहिले चाहिँ यहाँहरू चाहिँ आफै चाहिँ अप्ठ्यारोमा परिराख्नु भएको छ। पहिलो र दोस्रो संविधान सभामा साना दलहरूमा देखिएको फुटको श्रृङ्खला नियन्त्रण गर्न भनेर ल्याइएको भए पनि अहिले देखिएको ठूला दलहरूको विभाजनले थ्रेसहोल्डको औचित्यतामाथि प्रश्न खडा गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। कञ्चनपुरको विभिन्न भागमा 3 दिनदेखिको अविरल वर्षाका कारण एक गाउँ पुरै डुबानमा परेको छ। कञ्चनपुरको दक्षिणी भूभाग र सुदूरपश्चिमको राजधानी दहनगढीलाई जोड्ने पुनर्वास नगरपालिका स्थित दुधा नदीमा आएको बाढीबाट कञ्चनपुरको पुनर्वास स्थित सिमरी गाउँ पुरै डुबानमा परेको हो। दोदा नदीको बाढी पसेर डुबानमा परेको कञ्चनपुरको पुनर्वास स्थित सिमरी गाउँका बाढी पीडितहरू बिचल्लीमा परेका छन्। 2065 असोजमा पनि बाढी आउँदा यहाँका बासिन्दाहरू विस्थापित भई 65 बिघाको शिविरमा बस्न बाध्य थिए। पुनः 13 वर्षपछि दोदा नदीको बहाव बढ्दा गाउँमा पसेको बाढीका कारण सिमरी गाउँका झण्डै 100 बढी घर प्रभावित बन्न पुगेका छन्। डोके बजार बेलौरी हुलाकी राजमार्ग निर्माणका क्रममा सिटमेट अनुसार बनाइनु पर्ने पानीको निकासका लागि आवश्यक निकासको पर्याप्त संरचना निर्माण नगरिनु र दोदा नदीको तटबन्ध निर्माण नगरिएकाले बस्ती डुबानमा परेको स्थानीयको गुनासो छ। घरमा सबै बसेछन्, सबैले घर भत्किरहेको छ। अब सबै रकम खाना पनि कसैले खाएको छैन, त्यतिकै भुकै बसिरहेको छन् सर। अहिलेसम्म त्यत्रो यो घर भत्केर फेरि आफै बनाएको अहिलेसम्म हामीले केही पाएको छैन सर। कतिचोटि भत्किसक्यो सर। अहिले शिविरमा त्यहाँ आइबिडीमा बसिरहेको छौँ हामी, त्यहाँ पनि खोइ बस्नलाई पाइन्छ कि पाइँदैन केही थाहै छैन सर। विगत लामो समयदेखि दोदा नदीमा बाँध बन्ने कुराहरू उठ्ने आए पनि त्यसमा चासो नदिएको देखिन्छ। आगामी दिनहरूमा चाहिँ यहाँबाट चुनिएका प्रतिनिधिहरूले यसलाई चाहिँ विशेष चासोका साथ दोदामा बाँध बनाइदिएर यहाँका बस्तीहरूलाई चाहिँ बाढी पीडित हुनबाट बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका, लालझाडी गाउँपालिका र पुनर्वास नगरपालिकामा दोदा नदीमा उचित तटबन्ध हुन नसक्दा प्राय वर्षेनी वर्षातको समयमा नदी वरपरका गाउँहरू बाढीको चपेटामा पर्दै आएका छन्। यस वर्ष पनि अचानक दोता नदीको बहाव बढेर आउँदा सिङ्गो गाउँ डुबानमा परेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस र स्थानीय युवाहरू उद्धार कार्यमा जुटिरहँदा कुनै पनि मानवीय क्षति भने हुन पाएको छैन। अहिले नेपाल प्रहरीको टिम, सशस्त्र प्रहरीको टिम, त्यसै गरी यो रेड क्रसको टिम र स्थानीय युवा क्लबहरूको युवा केटाहरूको संयुक्त प्रयासमा हामी 4वटा टिम लगाएर संयुक्त रूपमा उद्धार गरेका छौँ। मानवीय क्षति कुनै पनि छैन। त्यस्तै खाद्यान्न बालीनालीहरू अलिअलि नष्ट भएको छ, अलिअलि डुबानमा परेको छ। त्यो पनि हामीले संयुक्त टिमले चाहिँ त्यो पनि उद्धार गरेको अवस्था छ। डुबानको जोखिम हटाएर तटबन्ध लगायतका संरचना निर्माणका लागि आफूले सरकारसँग पहल गर्ने नगर प्रमुख जीवनराज थापाले बताउनुभयो। मानवीय क्षति अन्य कुनै पनि त्यस्तो क्षति भएको छैन र उहाँहरू आवश्यक भएका छन् र घरहरू डुबान भएका छन्। डुबान भएका घरहरूको लागि अब त्यो कति क्षति हुन्छ त्यो नगरपालिकाले भोलि क्षतिको मूल्याङ्कन गरेर क्षतिपूर्ति दिने हामी नगरपालिकाले गर्छ। दोदा नदीको तटबन्ध र पानी निकासका लागि पर्याप्त ढल निकासी नहुँदा नदीकै कारण वरपरका गाउँहरूमा वर्षेनी डुबानको उच्च जोखिम रहँदै आएको छ। तसर्थ जोखिम न्यूनीकरण र सम्भावित क्षति हुनबाट रोक्न दोदा नदीमा तटबन्ध र पानी निकासका लागि उचित ढल निकासी र व्यवस्थापनका लागि सरोकारवाला निकायको अविलम्ब ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी किशोर तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 2 मा 2 वर्षको अवधिमा सबैभन्दा बढी हत्या, हिंसा, बलात्कार तथा विभेदमा दलित समुदाय नै परेको तथ्याङ्क छ। असुरक्षित नागरिकलाई सुरक्षा दिने निकायको रूपमा रहेको प्रहरी प्रशासन हो, तर प्रहरी हिरासतमै 3 जनाको मृत्यु हुँदा दलित समुदायहरू सुरक्षा निकायबाट पनि असुरक्षित ठान्न थालेका छन्। प्रदेश नम्बर 2 मा 2 वर्षभित्रमा 3 जना दलित समुदायका युवाहरूको प्रहरी हिरासतमै मृत्यु भयो, तर अहिलेसम्म न्याय पाउन भनिसकेका छैनन्। 2077 साल जेठ 28 गते धनुषाको सबैला नगरपालिकाको इलाका प्रहरी कार्यालयको थुनुवा कक्षमा शम्भु सदाको झुन्डिएको अवस्थामा सब फेला पर्यो। 2077 साल भदौ 10 गते सप्तरीको गरुडा नगरपालिका बस्ने विजयराम मगरलाई प्रहरीले आफ्नो हिरासतमा राखेर कुटपिट गर्दा उनको मृत्यु भयो। त्यसै गरी 2078 साल साउन 18 गते धनुषाको लक्ष्मीनिया गाउँपालिका बस्ने पल्टु रविदासको जिल्ला प्रहरी कार्यालय धनुषाको प्रहरी हिरासतमा झुन्डिएको अवस्थामा सब फेला पर्यो। प्रहरी हिरासतमा यसरी मृत्यु हुँदा दलित समुदायहरू आफू असुरक्षित रहेको दलित अभियन्ताहरूको धारणा छ। दलितहरूलाई खास गरेर हामीलाई जातकै आधारमा, दलितकै आधारमा धेरै अफेलित परेको देखिन्छ। अनि उनीहरूले दलितकै मान्छे भनेर मान्छेमा गिन्ती नगरिकन मान्छे मर्छ भने के हुन्छ भनेर यसरी भन्न थाल्छन् प्रहरी प्रशासनमा। त यो चाहिँ एकदम ठुलो अमानवीय कुरा हो। यो मानवीय कुरा हुनाले हामीलाई एकदम दुःख लाग्दो कुरा हो। कोरोना महामारी न्यूनीकरणका लागि सरकारले बन्दाबन्दी गर्यो, तर ती बन्दाबन्दी दलित समुदायका लागि श्राप साबित भयो। बन्दाबन्दी अवधिमा अन्य वर्गलाई रोगको चिन्ता थियो भने दलित समुदायलाई भोक र इज्जत जोगाउन गाह्रो भयो। 2 वर्षको अवधिमा दलित समुदायमाथि बलात्कार, हत्या, हिंसा तथा विभेदका 32वटा घटना भएको छ। न्यायका लागि प्रदेश सरकारदेखि संघीय सरकारसम्म गुहारे पनि समस्या जस्ताको त्यस्तै छ। पीडितहरूले सामान्य क्षतिपूर्ति पाए पनि न्याय नपाएको गुनासो गर्ने गरेका छन्। प्रायः मानवाधिकार उल्लङ्घनको घटनाहरूमा दलितहरू चाहिँ पीडामा पर्ने गरेको हाम्रो होइन तथ्याङ्कहरूले पनि बताउँछ। र यो समस्या भनेको अब दलितहरू चाहिँ आर्थिक रूपले एकदमै विपन्न, सामाजिक रूपमा विभेदमा परेको र राजनीतिक पहुँच नभएको र न्यायिक निकायमा पहुँच नभएका कारणले गर्दाखेरि दलितहरूले अहिले पनि न्याय नपाएको अवस्थाहरू छ। राज्य र समाजबाट सबैभन्दा बढी दलित समुदायका युवाहरू हत्या, हिंसा र बलात्कारको शिकार हुँदै आएका छन्। दलित समुदायमाथि नै किन पटक पटक यस्तो घटना दोहोरिने गरेको छ त? र यो घटना हुनुको कारण र पछाडि
धेरै चाहिँ त्यो सेन्सिटिभ कुरो हो र मूल कुरो मतलब कि यो समुदायको दलित समुदायको उत्थानको निम्ति खास गरी मतलब कि तपाईले अब के भन्ने यो आर्थिक विपन्नता एउटा मूल एउटा चाहिँ कारण देखेको छ। प्रदेश 2 मा 18% दलित समुदायको जनसङ्ख्या हुँदा पनि शिक्षा, स्वास्थ्य, राजनीति तथा रोजगारीमा पहुँच नभएका कारण पछाडि परेको छ। जबसम्म यी समुदायहरूको पहुँच सबै निकायमा हुँदैन तबसम्म सम्पन्न समाज र राष्ट्रको परिकल्पना असम्भव छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। दरबन्दी अनुसारका स्वास्थ्य कर्मी नहुँदा बागलुङको धौलागिरी उपप्रादेशिक अस्पतालको उपचार सेवा प्रभावित भएको छ। अस्पतालमा कार्यरत डाक्टरहरूको सरुवापछि अर्को डाक्टर नपठाउँदा उपप्रादेशिक अस्पतालमा सेवा लिन आउनेहरू समस्यामा छन्। कोरोना महामारीका बीच सीमित स्रोत र साधनका बावजुद पनि उत्कृष्ट व्यवस्थापन गर्दै आएको बागलुङको धौलागिरी अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा समस्या भएको छ। सरकारले अञ्चल अस्पतालबाट उपप्रादेशिक अस्पतालमा स्तर उन्नति गरे पनि दरबन्दी अनुसारका चिकित्सकको व्यवस्था गर्न नसकेको कारण समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। अहिले कोभिडको संख्या निरन्तर बढ्दै गर्दाखेरि जोखिम बढ्दै गर्दाखेरि अहिले आइसियु सेवा बन्द हुन गइसकेको छ र यो बन्द हुनुमा यो जहाँसम्म लाग्छ अस्पताल विकास समितिको ठुलो लापरवाही हो जस्तो लाग्छ। किनकि यहाँ उपलब्ध चिकित्सकहरू चाहिँ सबै फर्केको अवस्था छ। यहाँ कोही डाक्टरहरू नभएको अवस्थाले गर्दाखेरि बिरामीहरू हेलिकप्टर महँगो भाडा हेलिकप्टर चार्टर गरेर चाहिँ अन्य अस्पतालहरूमा उपचार गर्न जानुपर्ने बाध्यता र जोसँग पैसा छैन जसले चाहिँ खर्च गर्न सक्दैन त्यो व्यक्तिहरू यहाँ मर्नुपर्ने अवस्था आइरहेको छ। 16 जना स्थायी विशेषज्ञको दरबन्दी रहेको अस्पतालमा हाल 1 जना मात्रै विशेषज्ञ डाक्टर कार्यरत छन्। अस्पतालमा 6 जना स्थायी दरबन्दी रहेको मेडिकल अधिकृत मध्ये अहिले 1 जना मात्रै अस्पतालमा रहेका छन्। अस्पतालमा चाहिँ हाम्रो विशेषज्ञ डाक्टर 16 जनाको दरबन्दी 16 जनामा चाहिँ अहिले हामीसँग 1 जना हाम्रो विशेषज्ञ मात्रै हुनुहुन्छ र 15 जना चाहिँ खाली नै छ। अनि मेडिकल अफसर चाहिँ 6 जनाको दरबन्दी 6 जना दरबन्दीमा हामीसँग 1 जना मात्रै हुनुहुन्छ। अहिले दुईतिर ड्युटी गर्नुपर्ने, माथि पनि ड्युटी गर्नुपर्ने, तल पनि ड्युटी गर्नुपर्ने हुँदा अहिले ठ्याक्क जनताले चाहे अनुसार सेवा दिन चाहिँ सकिएको छैन। अहिले 15 जना मेडिकल अधिकृतको स्थायी दरबन्दी रहेको अस्पतालमा अहिले जम्मा 1 जना कार्यरत रहेकोमा उनको समेत सरुवा भइसकेको छ। करारका 10 जनाको दरबन्दी रहेकोमा 5 जना मात्रै मेडिकल अधिकृत कार्यरत रहँदा अस्पतालको सेवा प्रभावित बनेको छ। करारका मेडिकल अधिकृतको करार अवधि सकिन लागेको अस्पतालले जनाएको छ। स्वास्थ्य कर्मीदेखि लिएर बिरामीहरू सबै नै यसको मर्कामा पर्नु भएको छ है। मेन त अब स्वास्थ्य कर्मी पनि जति पूर्ति हुनुपर्ने हो त्यति पूर्ति हुनु भएन। दरबन्दीको लोकसेवाको दरबन्दी तथा खराबको दरबन्दी दुवैमा हुनुपर्ने चाहिँ कुनै पनि परिपूर्ति हुनु भएको छैन। चिकित्सकको अभाव भएपछि कोरोना संकटमा जुझ्न धौलागिरी अस्पतालमा सञ्चालित सघन उपचार कक्ष आइसियु सेवा प्रभावित बनेको छ। गण्डकी प्रदेशको तत्कालीन सामाजिक विकास मन्त्रालयले 3 महिना अघि 5 जना मेडिकल अधिकृतको सरुवापछि डाक्टर नपठाउँदा आइसियु सेवा बन्द गर्ने अवस्थामा पुगेको हो। बढिरहेको अवस्थामा यो अलि गम्भीर समस्या हो। सरकारले यसको बारेमा प्रदेश र केन्द्रले विशेष ख्याल गर्नुपर्थ्यो। त्यो चाहिँ गरेको चाहिँ पाइएन। त्यो कारणले अहिले आइसियु सेवाहरू चाहिँ बन्द भएको अवस्था छ। यथाशीघ्र चाहिँ छिटोभन्दा छिटो यसलाई व्यवस्थापन गर्नुपर्छ। जनशक्ति कि चाहिँ पठाइदिनु पर्यो कि हामीलाई भर्ना गर्ने चाहिँ व्यवस्थापन म्यान्डेट चाहिँ दिनु पर्यो। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले तत्कालै अन्य डाक्टर पठाउने शर्तमा 3 महिना पहिले 5 जना डाक्टरको एकैसाथ सरुवा गरेको थियो। डाक्टरको सरुवा पश्चात अन्य मेडिकल अधिकृतलाई आइसियुको जिम्मेवारी दिएर सञ्चालनमा ल्याइए पनि हालसम्म डाक्टर थप हुनुको सट्टा घट्दै जान थालेपछि आइसियु सेवा बन्द हुने अवस्थामा पुगेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
बाँकेको जानकी गाउँपालिका प्रिपहाट चोकदेखि खजुरा नहर चोकसम्म रहेको बाइपास सडक निर्माणाधीन अवस्थामा नै भत्किन सुरु भएको छ। कमसल खालको सामग्री प्रयोग गर्नाले निर्माणाधीन अवस्थामा नै भत्किन सुरु भएको हो। बाँकेको जानकी गाउँपालिकाको पिपरहावा चोकदेखि खजुरा नहर चोकसम्म निर्माण हुन लागेको सडक आधा सम्पन्न नहुँदै ठाउँ ठाउँमा भत्किन सुरु भएको छ। कमसल खालको सामग्री र गुणस्तरहीन निर्माण सामग्रीको कारण निर्माणाधीन अवस्थामा नै भत्किन सुरु भएको हो। निर्माणाधीन उक्त सडक जानकी गाउँपालिका कार्यालय अन्तर्गत 4,61,51,579 रुपियाँमा अमर सिस्ने जेभीले निर्माण गरिरहेको छ। स्थानीय तथा राजनीतिक दलका कुनै पनि जनप्रतिनिधिहरूलाई सर्वदलीय छलफल नबोलाइएको र आफ्नो मनोमानी ढङ्गले काम गरेको स्थानीयको आरोप छ, जसले गर्दा निर्माण भएको 2-3 महिनामै भत्किएको उनीहरूले बताएका छन्। भर्खर तपाईको 3-4 महिना भयो बनाएको, अहिले त्यो बाटो भत्किसक्यो। बाटो गएर हेर्नुस्, एकदम खतम छ। बाटो यति साग्रो बनाइदिनु भएछ, एउटा मोटरसाइकल एउटा ट्र्याक्टर बराबर आएपछि निकल्नेवाला छैन। तला झार्दै बित्तिकै गाडी पल्टिन्छ। यो बाटो झन् एकदम बर्बाद बनाउनु भएको छ। यो राजनीतिक जुन अहिले नेताहरूले गरिराख्नु भएछ, यो जनताको हकमा ठिक छैन। भएको बाटो राम्रो र गुणस्तरीय नबनाउनुका साथै स्थानीयहरूको जमिन 4-4 मिटर लिएको तर नहर साइडमा कम छोडेकोले बाटो समेत साँगुरो भएको स्थानीयको गुनासो छ। ठेकदार, इन्जिन र गाउँपालिका सबै जनाएको छ। पहिलेदेखि भत्किरहेको अलिकति हाइट बढी भएर र अहिले रिसेन्टली काम गर्दा पनि भत्केर त्यो ठाउँमा अलिकति क्र्याक आएको हो। तर हाम्रो यो वर्षायामले गर्दा चाहिँ हामीले अहिले वर्षायाममा गऱ्यो भने फेरि भत्किहाल्छ भनेर त्यसलाई वर्षायामपछि गर्ने कुरा भएको हो। त्यसपछि आएर एउटा कल्भर्ट लिएर थियो, सायद हाम्रो कल्भर्ट लिएर हामीले ब्याकफिलिङ धेरै नै थियो र त्यहाँ चाहिँ अलिकति हाम्रो अन्डर कन्स्ट्रक्सन काम हो र त्यही भएर त्यो ब्याकफिलिङ बढी भएकोले र त्यो पिसलाई बचाउनको लागि हाम्रो साइडमा हाम्रो एज प्याकिङको काम छ, लगभग पाउने 1 मिटर जति दुवै साइडतिर, र त्यो चाहिँ अझै हाम्रो काम बाँकी नै छ गर्न। त्यो भएर सायद अलिकति छेउछाउतिर हल्का कुनै ठाउँमा क्र्याक र अलिकति खाल्डो परेको हो। वर्षातकै कारण निर्माण कार्यमा ढिलाइ हुनुको साथै खाल्डाखुल्डी भएकोले बिग्रिएको गाउँपालिकाले जनाएको छ। आफूले पालिकाबाट पटक पटक अनुगमन गरेको र काम गर्ने सिलसिलामा त्रुटि भइहाल्ने गाउँपालिकाले स्वीकार गरेको छ। तर अहिले जति निर्माण भएको छ त्यसपछि तत्काल चाहिँ पालिकाबाट अनुगमन गर्न नगएको समेत बताइएको छ। अनुगमन त अब हामी गरेकै छौँ, नगरे होइन, प्राविधिले गर्छ। हाम्रो हाकिम साहब छट्के अनुगमन जानुहुन्छ, कहिले अध्यक्षज्यू गर्नुहुन्छ, कहिले हामी त निरन्तर गर्छौँ होइन, जनताले पनि गर्नुहुन्छ। अहिले तत्काल हामी अनुगमन गएको छैनौँ होइन। अहिले तत्काल यो काम सिद्धिसकेपछि र काम सुरु हुँदाखेरि पनि हामी पटक पटक जाने गरेका छौँ र हेरेका छौँ होइन। सम्बन्धित निकायले जे भने तापनि गाउँपालिका, इन्जिन र ठेकदारको कमी कमजोरीले गर्दा नै जति पिच बाटो बनेको छ त्यो गुणस्तरहीन बनेको स्पष्ट देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एसएसबीले तुइन काट्दा महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको अवस्था अहिलेसम्म अज्ञात। घटनाबारे छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेन। कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका अनुसार अब वडा तहको अधिवेशन हुन 1 साता बाँकी। मतदाताको नामावली नपाएपछि निर्वाचन समिति समेत अलमलमा। संवैधानिक नियुक्ति विरुद्ध रिटको सुनवाईबाट अलग हुने प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाको निर्णय। पेशी तोकेर फैसला गर्ने निर्णय दिन अनुपस्थित रहने। मुलुककै सबैभन्दा धनी पार्टी नेकपा एमाले विभाजनपछि सम्पत्ति बाँडफाँड हुने नहुनेमा आम चासो। बाँडफाँड नहुने एमालेको तर्क। यस सम्बन्धमा राजनीतिक दल सम्बन्धी ऐन मौन। प्रदेश नम्बर 2 मा सबैभन्दा बढी हत्या, हिंसा, बलात्कार तथा विभेदमा दलित समुदाय। 2 वर्षमा प्रहरी हिरासतमै मारिए 3 जना दलित युवा। राज्यबाट असुरक्षित। अफगानिस्तानको राजधानी काबुलको अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बम विस्फोटनमा मृत्यु हुनेको संख्या 90 पुग्यो। 13 जना अमेरिकी सुरक्षाकर्मी पनि मारिए।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक देव वाटमोरको राजीनामा पारिवारिक कारण देखाउँदै विश्वकप क्रिकेट लिग 2 पछि जिम्मेवारीबाट मुक्त हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।